बजाज कुमारले छोडेर गएकी श्रीमतीलाई स्वीकार गरेको राम्रो या नराम्रो कमेन्टमा लेख्नु होला। अब डिभोर्स नदिने अब भन्दै थियो, अब छोरी पाएको रहेछ, अर्को त उसलाई उसको अब श्रीमानलाई चाहिँ भेटाइन होइन, भेटाउनु भएन भेटाइन, त्यसपछि अब उहाँले चाहिँ छोरी पाइसक्नु भएको छ। छोरी छोरी पाएर पनि अब यति फर्केर आउँछु भनेर थियो, ए तपाईँसँग फेरि आउँछु भन्नुभएको थियो, छोरी पनि छ त होइन, कसै गाडी त कुरै भएन, डिभोर्स पनि दिँदैन, फेरि छोरीलाई लिएर आउँछु भनेर उताको छोरी चाहिँ। दर्शकबिन, वृत्त कुमारको बुबा पुजराज कुमार अहिले दुर्घटना भएको करिब 6 वर्षपछि नेपाल फर्किनु भएको छ। नेपाल फर्किए लगत्तै भजराज कुमारले छोडेर गएकी श्रीमतीसँग डिभोर्सको कुरा गरेका छन्। अब छोरी रहेछ पाल्न सक्छस् भने अब म छोरी लिएर आउँछु भनेर त सुई गर्ने कुरा भएन, किन ल्याउने नि। दर्शकबिन, डिभोर्सको कुरा गर्दा भजराज कुमारकी श्रीमती विनित कुमारकी आमाले भन्नुहुन्छ, मैले अर्कैसँग बिहे गरेको छु, मसँग एउटा छोरी छ, म डिभोर्स दिन चाहन्न, अहिले मसँग भएको छोरीसँगै मलाई स्वीकार गर्न सक्छौ भने म फेरि तिमीसँग बिहे गर्न चाहन्छु। तपाईँलाई के लाग्छ, साँच्चै कि भजराज कुमारले छोडेर गएकी श्रीमतीलाई स्वीकार गर्न सक्लान्? म डिभोर्स दिँदिनँ, म यताको छोरी लिएर हजुर तपाईँसँग आउँछु भनेर चाहिँ के कुरामा त्यसरी तपाईँले त्यो अनुरोध गर्नुभयो? मैले अब आफ्नो आफ्नो साइड लगाऊँ होइन, अनि अब बाटो खुल्ला हुन्छ नि त आफ्नो आफ्नो होइन, अब तिमीले आफ्नो बाटो गरिख, म आफ्नो बाटो गर्छ गरिखान्छु भन्दा त्यो त्यसमा हो त्यस्तो भएको। त्यसमा चाहिँ उसले भूमा डिभोर्स दिनुभन्दा म तिमीसँगै आउँछु, बरु मर्छु भनेर भन्यो, त्यसपछि अब त्यो कुरा गर, त्यसपछि तिमीसँगै छोरी लिएर आउँछु भने कसै गर्दा कुरै भएन नि, उताको छोरी लिएर आउँछु, उताको पनि अब काममा जानुभएको रहेछ। त्यही जिटिभी हरपल तपाईँको हृदयमा। अनि तपाईँ बिचमा मैले कता कता तपाईँको फेसबुकमा स्टाटस पनि देखेँ, अनि तपाईँको जुन श्रीमती जुन तपाईँलाई छोडेर जानुभयो होइन, उहाँसँग पनि भेट भएको रहेछ। हजुर, के कुरा भयो त्यति बेला फेरि बताइदिनु होइन? अब त्यो अब कल लगेर के गरेँ भन्ने एक तारिक अब थाहा त हुन पर्थ्यो, अनि एकजना गाउँकैले अनि बताइदिनु भयो। खोज्दै जाँदा कसरी भेट्नु भयो? उनीहरूले खै मलाई पनि थाहा भएन, उनीहरू मलाई लगेको थिएँ, त्यसै एकै कोठामा लगेर त्यसपछि भेट भयो। तपाईँलाई म त्यहाँ जाँदैछु भन्ने त भनेको भएन त्यहाँ, म जसलाई जुन बिन्दाको मम्मीलाई मम्मीसँग लाँदैछु भनेर भने कि भनेन? भनेको थिएँ, प्लानिङ भएर जानु, प्लानिङ भएर। खास के को लागि जानुभएको थियो त्यहाँ तपाईँहरू? खास भन्दा डिभोर्सको लागि हो। ए हजुर, अब त्यो अब डिभोर्स नदिने अब भन्दै थियो, अब छोरी पाएको रहेछ, अर्को त उसलाई उसको अब श्रीमानलाई चाहिँ भेटाइन होइन, भेटाउनु भएन भेटाइन, त्यसपछि अब उहाँले चाहिँ छोरी पाइसक्नु भएको छ, छोरी छोरी पाएर पनि अब यति फर्केर आउँछु भनेर थियो, ए तपाईँसँग फेरि आउँछु भन्नुभएको थियो, छोरी पनि छ त होइन, कसै गाडी त कुरै भएन, डिभोर्स पनि दिँदैन, फेरि छोरीलाई लिएर आउँछु भनेर उताको छोरी चाहिँ, अब कसले सोही गाडी त कुरै भएन। त्यहाँ जाँदाखेरि कस्तो अब झर्केर बोल्नुभयो कि माया देखाउनु भयो कि के भयो? झर्केर बोल्यो नि, ए के भन्ने कुरा गर्ने? उतै मरेको भए पनि हुन्थ्यो, यस्तो यस्तो निकालिदिएर थियो, त्यस्ताबाट के भन्ने? त्यस्तो भन्ने मान्छेले फेरि कसरी फेरि फर्केर आउन खोजिन् त? अब खै अब भयो होला, जहाँ खै के छ, मतलब अलिक समयपछि फेरि फर्केर आउँछु जान्छु भन्ने कुरा, अब के कुरा गर्दाखेरि म जान्छु, म डिभोर्स दिँदिनँ, म यताको छोरी लिएर हजुर तपाईँसँग आउँछु भनेर चाहिँ के कुरामा त्यसरी तपाईँले त्यो अनुरोध गर्नुभयो? मैले अब आफ्नो आफ्नो साइड लगाऊँ होइन, अनि अब बाटो खुल्ला हुन्छ नि त आफ्नो आफ्नो होइन, अब तिमीले आफ्नो बाटो गरिख, म आफ्नो बाटो गर्छ गरिखान्छु भन्दा त्यो त्यसमा हो त्यस्तो भएको। त्यसमा चाहिँ उसले भूमा डिभोर्स दिनुभन्दा म तिमीसँगै आउँछु, बरु मर्छु भनेर भन्यो, त्यसपछि अब त्यो कुरा गर, त्यसपछि तिमीसँगै छोरी लिएर आउँछु भने कसै गर्दा कुरै भएन नि, उताको छोरी लिएर आउँछु, उताको पनि अब काममा जानुभएको रहेछ। त्यही हो, त्यसो उहाँ आफ्नो श्रीमानसँग अहिले जुन जसँग बिहे गर्नुभएको छ उहाँसँग सन्तुष्टि हुँदो रहेछ? खै त अब कुरो बुझ्दाखेरि त त्यस्तै जस्तो लाग्यो, तपाईँलाई के लाग्छ पहिलाकी श्रीमतीले
tapi aja pun Maya gurcin malai unli, bani mosus tapi lagi gurun baik kibai na. Pai lagi le? Maksud tuh bintang mami le. Pai le, oil aisyah kibesi? Oil le, dusti tapi biar dengeri. Bintang mami le, aja pun malah Maya gurcin, dusti tapi mosus gurun baik. Aina waktu itu cora gaya segala macam, waktu Maya gurun tapi kuriwan, kira lewani ni, tes mata. Aku di mana ni? Usle awat forse lawyer aja, na rahis sebagai lawyer dekita apa? Aduh betul sih kahani apa pun ni bade teh onte, aina apa lawyer ni forse kahsan pun ni? Aba forse lawu aja lawyer dulu bagus aja. Aba forse lawan je aba lawyer je etawati, deh ni. Aili semua aina aba bintang tu bisanya aba dunia aina Nepal ni tetap tu di terca bayu. Aina manusia itu bangsan viral viral bangsan, tapi malah bintang lah malah viral bandi na kita malah. Unga apa ni cuti kahani cah aina. Jun kahani ma manusia tu tiga rupi ni tu pan poltari kerja kiri. Jadi lepi ni bintang tu kahani somjat aina. Ekdom berona malak sah aina. Tu bintang tu video unku mami lepi ni bintang mami lepi ni hari rati nola aina. Atiu atiu bela sah bintang tu mami lai titis tu kei prawa parenza titi bela. Ha titi bela tu aba Vietnam ni atau Malaysia kita menteri apa jangan semua ni apa tu kerja kerja tu, tetapi lewat ni suri kadi korit baik ni. Panisi mau feri tu, topai sengai jangan su. Kita bercuri. Apa cuci dah itu paling sok terus ni apa mau cuci lihat aku sebab terasa aku suri kadi korit baik nak kena lewat ni. Tidak ada kerja, na apa tu suri kadi korit apa ni? Suri kadi korit baik. Tapi topai kau semua sah. Aja. Jadi duka bangun topai bagi semua baca. Ah, bagi saja. Dokter dokter se dokter segera amat buat layar dulu bah. Tesis saya khusus saya mau bunyai aina. Tesis saya khusus aina. Ajar. Ani video malay air thi, binta ke video air thi, air dah kiri malay norah malah laki berada bani nan. Binta semua milih. Ah tes tegar ke norah laki ke kiri bani. Kiri bani aina. Kiri bani. Tesis malah tapi cak ke berada kiri kos tak ada masuk bayu tu. Malah jangan mana layak berada aina. Kau jangan malah dah apa, ekspresi berada itu apa, kasta kasta nu bawa kita buat sahaja teri aida. Ajar kerja kerja. Kau na. Orang teti bela aida, apa sange morsu sange basu bani. Ajar. Sange morsu sange basu bani, kosong kaya ku manci aida. Aida orang kaya ku sahma, tapi orang kaya ku skoru skori sange bos tak kiri aida. Ajar. Di man macam ekdo nara mertu lagi aida. Ajar. Aba topai ku jin pelan sa, apa kau berani pelan tespasi. अनि तपाईको छुट्टी एउटा बिजनेस गर्ने एउटा व्यापार व्यवसाय गर्ने चाहिँ एउटा प्लान छ हैन हजुर त्यसमा चाहिँ पक्कै पनि मिडियाको पक्कै पनि साथ सपोर्ट चाहिन्छ तपाईलाई हैन अनि स्थानीयहरुको साथ पनि चाहिन्छ होला हजुर तपाईलाई के कति साथ चाहिन्छ मिडियाको तपाईलाई के सपोर्ट के कति चाहिन्छ हैन हजुर अनि के भन्न चाहनुहुन्छ दर्शकहरुको लागि तपाईले दर्शकहरुलाई अब घर बनाउने हैन आइसकेपछि अब सुख दुःख गरेर पनि एउटा घर बनाउने घर पनि थिएन अब घर बनाउँछ जति पनि अब साथ सपोर्ट गर्नु भयो हैन देश विदेशबाट हैन उहाँहरु सबैलाई हृदय देखि धन्यवाद दिन चाहन्छु विशेष गरी म तपाई जुन ठाउँमा यो ठाउँमा आए हैन जुन समीर भण्डारी हजुर जसले चाहिँ तपाईको सुरुमा अब त्यो ठाउँ त्यो भन्दा अगाडि तपाईलाई प्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा धेरै सहयोग गर्नुभएको छ हजुर तपाईलाई सबैलाई थाहा छ होला हैन हजुर जसले चाहिँ समीर भण्डारीले चाहिँ तपाईको अवस्था बुझ्नुभयो बुझिसकेपछि तपाई जसरी पनि त्यो ठाउँमा जानुस् भनेर समीर भण्डारी र सबु सुना दिदीले यो घरमा पठाउनु भयो त्यसपछि बिन्ता नानुको मैले भिडियो बनाए हैन त्यसपछि धेरै दर्शकले चाहिँ मन पराउनु भएको हो हजुर त्यसपछि धेरै चर्चामा पनि आउनु भयो र धेरै त्यो कहानी सुनेर चाहिँ सबैले चाहिँ माया गर्नुभयो बिन्ता नानुलाई अनि सहयोग गर्ने इच्छा भएकोले पनि सहयोग गर्नुभयो ती व्यक्तिलाई तपाईले के भन्न चाहनुहुन्छ अब सम्पूर्णलाई अब सबैलाई हैन सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हस हुन्छ दाई भेट्दै गरौँला धन्यवाद छ तपाईँलाई यो ठाउँमा आउनुभयो हजुर एकदमै खुसी छौँ अब तपाईँ यहाँ आइसके पछाडि अब छोराछोरीको राम्रो रेखदेख पक्कै पनि हुनेछ हजुर अब हामीले लाग्थ्यो यसभन्दा अगाडि एकदमै अब एक्लो महसुस हामीले महसुस गर्थ्यौँ बिन्ता नानुहरूको विषयमा तपाईँ आएपछि हामी ढुक्क भयौँ हजुर तपाईँ सकुशल राम्रोसँग आउनुभयो धन्यवाद छ तपाईँलाई हजुर जिटिभी हरपल तपाईँको हृदयमा